खास गरी चौथो पटक प्रधानमन्त्री बन्नुभएका केपी शर्मा ओलीले उहाँले अब गर्न सक्ने कुरा जसरी नेपाली काङ्ग्रेस जस्तो ठुलो दललाई सँगै लिएर हिँड्नुभएको छ अथवा उहाँलाई सरकारको नेतृत्व गर्दै गर्दाखेरि आफूभन्दा ठुलो दललाई पनि लिड गर्ने अवसर प्राप्त भएको छ अहिले यसरी झन्डै दुई तिहाई नजिक उहाँसँग मत हुने देखिन्छ सदनमा पनि उहाँको अगाडि के देख्नुहुन्छ सम्भावना चुनौती के देखिन्छ यो एकचोटि सबभन्दा ठुलो अवसर हो कि जस्तो लाग्छ लामो समयपछि नेपाली काङ्ग्रेस र एमाले आजभन्दा 9-10 वर्ष अगाडि सँगै थिए उहाँहरूको कोलिसन गभर्मेन्ट थियो अहिले 9-10 वर्ष पछाडि फेरि दुइटै पार्टी एउटै प्लेटफर्ममा र आछन् र दुइटैको एउटा संयुक्त सरकार भन्दैछ यो सरकारको बाट आम जनताले पनि धेरै अपेक्षा गरेको देखिन्छ र अर्को सरकारले नै के भनेको छ भने सरकारको सहभागी पार्टीहरूले नै देशमा जुन किसिमको अस्थिरता छ र जुन किसिमको नैराश्यता छ त्यो दुइटैलाई चिर्ने भन्नुभएको छ त्यही भएर त्यो चिर्ने अवसर पनि छ दुइटै पार्टीले चाहिँ राम्रोसँग काम गरेर अगाडि बढ्यो भने त्यो धेरै अवसरहरू पनि छ अहिलेको सरकारलाई अहिले नवनियुक्त प्रधानमन्त्रीलाई त्यो सबै अवसर देख्न सकिन्छ तर एउटा समस्या के छ भने दुइटै पार्टी कम्पिटिटर पनि त हो नि त भोलिको चुनावमा उहाँ त आउने चुनावमा कम्पिटिटर पार्टी पनि हो त्यही भएर त्यो कम्पिटिसनको भावनालाई छोडेर साँच्चै नै देशको लागि काम गर्ने हो भने अहिले एउटा ठुलो अवसर चाहिँ प्राप्त भएको छ त्यो अवसरलाई कसरी सदुपयोग गर्नुहुन्छ अब अहिले नवनियुक्त प्रधानमन्त्रीले त्यो चाहिँ हेर्नु बाँकी नै छ तर अवसर चाहिँ छ चुनौती पनि छन् किनकि उहाँहरूले धेरै कुरा भन्नुभएको छ जस्तै संविधान सम्बन्धी संशोधनको कुरा गर्नुभएको छ पछिल्लो दिनमा धेरै यहाँ करप्सनको केसेजहरू पनि आइरहेको छन् त्यो केसेजहरूलाई कसरी सम्बोधन गर्ने अर्थतन्त्र एकदम डमाडोल भएको छ त्यसलाई अर्थतन्त्रको क्षेत्रमा कसरी त्यहाँ आम जनताको त्यसप्रति विश्वास जगाउने र अर्थतन्त्रको अवसरहरू सिर्जना गर्ने अर्को हाम्रो चुनौती समस्या भनेको पछिल्लो दिनमा हाम्रो छिमेकी राष्ट्रहरूसँगको पनि समस्या छ त्यो समस्यालाई चाहिँ दुइटैलाई विश्वासमा कसरी लिने अनि अन्तर्राष्ट्रिय भू राजनीति पनि एकदमै ऱ्यापिडली चेन्ज भइरहेछ त्यो कन्टेक्स्टमा धेरै चुनौतीहरू पनि छन् तर त्यो चुनौतीहरूलाई चिर्न सक्ने क्षमता र त्यस्तो किसिमको सरकार चाहिँ अहिले हामी कहाँ आएको देख्न सकिन्छ जस्तो अब केपी शर्मा ओली प्रधानमन्त्री हुँदाका पछिल्ला कार्यकालमा केही विशेष सुखद छैन उहाँको खास गरी पार्टीको आन्तरिक रूपमा उठेका विवादहरू सदनसम्म पुर्याएको स्थिति कहिलेकाहीँ चाहिँ आफू केन्द्रितद्वारा अगाडि बढ्नुहुन्छ भन्ने उहाँको आरोप र पार्टीभित्रका गतिविधिले त्यो प्रष्ट देखाउँछ कि एमालेमा उहाँले भनेपछि लगभग सबै कुरा त्यही नै हो भन्ने स्थितिमा पार्टी पुगेको छ आज त्यो परिस्थितिमा सरकारभित्र उहाँले नेपाली काङ्ग्रेसका मन्त्रीहरूलाई समेत व्यवस्थापन गर्दै त्यो गठबन्धन र जसरी उहाँले संविधान संशोधनको विषय उठाउनु भएको छ थप दुई तिहाईसम्मको टिकाउन सक्ने अवस्था छ नि सर त्यहीमा चाहिँ उहाँले ध्यान दिनुपर्ने विषय के देखिन्छ महत्त्वपूर्ण चाहिँ पक्ष चाहिँ अहिलेको प्रधानमन्त्रीले आफ्नो नेतृत्वको क्षमता चाहिँ कसरी प्रदर्शन गर्नुहुन्छ किनकि हिजोको तितो इतिहास पनि छ पार्टीभित्रैको समस्यादेखि लिएर गठबन्धनलाई व्यवस्थापन गर्न नसकेको दुई तिहाईकै सरकार पनि व्यवस्थापन नभएको यावत तितो अनुभवहरू पनि छ मलाई लाग्छ त्यो अनुभवबाट केही न केही सिकेकै हुनुपर्छ र अहिले त्योभन्दा अलिक फरक हिसाबले चाहिँ काम गर्नुहुन्छ होला किनकि अब चुनाव पनि त धेरै नजिक छ त्यसलाई पनि टार्गेट गर्ने होला र अब पनि योपालि पनि यदि हामीले हिजोकै हिसाबले काम गऱ्यौँ पछिल्ला दिनकै फेरि त्यही प्रक्रियालाई दोहोऱ्यौँ भने आम जनतामा विश्वास चाहिँ झन् घट्दै जान्छ त्यही भएर यो कुराहरू चाहिँ राजनीतिक दलले चाहिँ ख्याल गर्लान् कि जस्तो लाग्छ योपालि त्यो महत्त्वपूर्णै हुन्छ कि जस्तो लाग्छ अर्को कुरा दुईवटा पार्टी दुईवटा महत्त्वपूर्ण र दुईवटा ठुलो पार्टीको सरकार बन्दैछ र अरू पार्टी साना पार्टीहरूलाई पनि समाहित गरेर एउटा दुई तिहाईकै सरकार बनाउने जुन बनाउने जुन अपेक्षा गरिएको छ यसले झन् जनताको आकाङ्क्षा पनि बढाउँछ र उहाँहरूको चाहिँ त्यो रिस्पोन्सिबिलिटी पनि बढ्दै जान्छ अनि त्यो अनुसारको रिस्पोन्सिबिलिटी अनुसारको त्यो काम गरेर त्यो बोध भयो भने मलाई लाग्छ धेरै कुरा गर्न पनि सकिन्छ होला र झन् हिजोको जस्तै फेरि हिजोको सरकारहरू जस्तै पार्टी व्यवस्थापनमै या सरकार व्यवस्थापनमै त्यसैमै यदि धेरै समय खर्च्यो भने चाहिँ फेरि आम जनताको चाहिँ नैराश्यता चाहिँ झन् बढ्दै जान्छ कि जस्तो लाग्छ र त्यसको असर फेरि अर्को चुनावमा चाहिँ रिफ्लेक्सन हुन्छ नेपाली काङ्ग्रेसको दबाव चाहिँ कस्तो रहन सक्छ उहाँमाथि नेपाली काङ्ग्रेसले अब हिस्टोरिकली त्यस्तो खासै दबाब मूल दिने त्यस्तो किसिमको उसको वर्किङ कल्चर चाहिँ देखिँदैन होइन सहज हिसाबले नै उसले
काम गर्छ, अगाडि बढ्छ होला, उसले आफ्नो क्रियाकलापहरूलाई अगाडि बढाउँछ होला जस्तो लाग्छ। यहाँ महत्त्वपूर्ण पक्ष चाहिँ नेकपा एमाले नै कसरी पार्टीलाई डोर्याउ अगाडि लान्छ भन्ने कुरा हो। सबैलाई उसले कसरी डोर्याउन सक्छ कि सक्दैन, किनकि त्यहाँ चाहिँ धेरै अब नेपाली काङ्ग्रेस लार्जेस्ट पार्टी हो, होइन लार्जेस्ट पार्टी, तर प्राइम मिनिस्टर चाहिँ सेकेन्ड लार्जेस्ट पार्टीको हुनुहुन्छ। त्यही भएर त्यो दुइटै पार्टी हो, लार्जेस्ट पार्टीलाई पनि कसरी व्यवस्थापन गर्ने चाहिँ ठुलो चुनौती हो। त्यहाँ चाहिँ धेरै प्रधानमन्त्री हाबी हुनुभयो या त्यही के त्यस्तो किसिमको लक्षणहरू देखियो भने असहजता चाहिँ पैदा हुनसक्छ जस्तो लाग्छ। तैपनि नेपाली काङ्ग्रेसले केही नै हदसम्म संयमता चाहिँ अपनाउँछ कि जस्तो लाग्छ। यो जस्तो गठबन्धन निर्माण भयो नि, यसमा चाहिँ हाम्रा दुई छिमेकी खास गरी अब भारतको तर्फबाट के कसरी लिइन्छ होला, सम्भाव्यता के देखिन्छ सर यसमाथि? मलाई त्यो अहिले चाहिँ धेरै चाहिँ हाम्रो अहिलेको सरकार फर्मेसनमा बाहिरको एलिमेन्टहरूको त्यति ठुलो रोल चाहिँ देखिँदैन। तर अहिलेको सरकारलाई अवसर के छ भने यो व्यवस्थापन चाहिँ छिमेक व्यवस्थापन गर्न सक्ने चाहिँ क्षमता छ, किनकि दुईवटा पार्टीहरू दुईवटा जुन अलग फरक विचारधारा भएको, धेरै फरक पनि नभएको त्यो दुईवटा पार्टीहरूको सरकार छ, बन्द छ हामी कहाँ। यसले भारत र चिनसँग दुइटैलाई चाहिँ कन्फिडेन्समा लिने अहिलेको जस्तो राम्रो अवसर चाहिँ अहिले हामीले यो लामो समयपछि यो अवसर पाछौँ कि जस्तो लाग्छ। यो कन्टेक्स्टमा चाहिँ मलाई लाग्छ एकले अर्कोलाई सहयोग गर्ने चाहिँ सब त्यो पक्ष चाहिँ सबभन्दा महत्त्वपूर्ण होला कि जस्तो लाग्छ। जस्तै नेपाली काङ्ग्रेसले या नेकपा एमालेले एकले काहीँ गल्ती गरिरहेछ भने या भू राजनीतिक कन्टेक्स्टमा या कुनै छिमेकसँग सम्बन्ध अगाडि बढाउने परिप्रेक्ष्यमा यहाँ चाहिँ एकले अर्कोलाई चेक एन्ड ब्यालेन्स गर्ने, चेकम्याट गर्ने चाहिँ ठाउँ देखिन्छ जस्तो लाग्छ। त्यही भएर मैले अहिले चाहिँ पुरै नकारात्मक हुनुभन्दा हामी कहाँ चाहिँ धेरै अहिले आशा गर्ने ठाउँ चाहिँ देख्न सकिन्छ।